भोलि प्रहरीले यी चार अवस्थामा कसैलाई नसोधी गोली चलाउँछ। आईजीपी सिंह। नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहले निर्वाचनका क्रममा चारवटा परिस्थिति देखा परे कसैलाई नसोधी गोली चलाउन निर्देशन दिएको बताएका छन्। मक्सिर चारमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका क्रममा चार किसिमका परिस्थिति देखिए। न्यूनतम बल प्रयोगको सिद्धान्त अनुरूप कसैलाई पनि सोध्नु नपर्ने गरी सर्कुलर जारी गरिएको एक प्रहरी महानिरीक्षक आईजीपी सिंहले बताएका छन्। स्थानीय प्रशासन ऐन 2028 शान्ति सुरक्षा कायम हुन सक्ने अन्तिम विकल्पका रूपमा आफ्नै सुरक्षाकर्मीले गोली चलाउन सक्ने परिकल्पना गरेको छ। तर विभिन्न अनलाइन खबरसँग कुरा गर्दै महानिरीक्षक सिंहले चुनाव विशेष परिस्थिति भएकाले यसलाई बिथोल्न खोज्ने तत्त्वलाई रोक्न चार अवस्थामा सिधै गोली चलाउने आदेश दिएको बताएका छन्। उनका अनुसार निर्वाचन सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण भए। निर्वाचन वा मतदान अधिकृतलाई आक्रमणको अवस्था आए। मतपत्र वा पेटिका च्यात्ने वा फोड्ने परिस्थिति भए नसोधी गोली चलाउन सक्ने गरी निर्देशन जारी गरिएको छ। मधेस प्रदेशमा पेशेवर अपराधीको प्रयोग गरेर निर्वाचन बिथोल्ने गतिविधि हुन सक्ने भन्दै यस्ता अवस्थामा पनि गोली चलाउन आदेश पर्खिरहन नपर्ने भनिएको सिंहले बताएका छन्। प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा योजना 2079 नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूह, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, तराई मधेस जनता पार्टी टाइगर्स विप्लव समूहबाट टुक्रिएको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले निर्वाचन सुरक्षामा खतरा सिर्जना गर्न सक्ने औल्याएको छ। त्यही आधारमा नेपाल प्रहरीले निर्वाचनको पूर्व सन्ध्यामा विप्लव समूह र नेकपा बहुमतका गरी 80 बढी नेता कार्यकर्तालाई पक्राउ गरेको प्रहरी महानिरीक्षक सिंहले बताएका छन्। विप्लव समूह तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 20 फागुन 2077 तीन बुधे सहमति गर्दै हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो। तर सहमतिको बुदामा भएको समझदारी अनुसार कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दाहरू खारेज गर्ने सहमति पालना नभएको भन्दै समूहले 4 कार्तिकमा चुनाव बहिष्कार गर्ने निर्णय गरेको थियो। प्रहरी प्रमुख सिंह चाहिँ प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको बताउँदै देशैभरि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुने बताउँछन्। हरेक जिल्लामा प्रहरीले सुरक्षा गस्ती बढाएको छ। आकस्मिक चेक जाँचमा जोड दिएको छ। महत्त्वपूर्ण प्रतिष्ठान संरचना तथा क्षेत्रहरूमा पनि विशेष निगरानी गरिएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको वरपर मानिसहरूलाई हिडुल गर्न निषेध गरिएको छ। डोरी लगाएर नजिक जानै दिएको छैन भने नेपाली सेनाले पनि वरिपरि गस्ती गरिरहेको छ। अन्य महत्त्वपूर्ण क्षेत्रमा पनि चेक जाँच तीव्र पारिएको प्रहरीले जनाएको छ। शान्ति सुरक्षा मजबुत भएकाले म सबै मतदातालाई आआफ्नो केन्द्रमा गएर ढुक्कसँग मतदान गर्न अपिल गर्दछु। सिंहले भने अहिले पनि जति पनि विवाद देखिएका छन् ती सबै सामान्य हुन्। हालसम्म कुनै अप्रिय घटना नहुनुले पनि निर्वाचन शान्तिपूर्ण बन्ने सङ्केत दिइसकेको उनले बताएका छन्। निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट गरेर 2,98,579 सुरक्षाकर्मी खटिँदैछन्। यसपालि कारागारमा रहेका कैदी बन्दीले पनि मतदान गर्दैछन्। गृह मन्त्रालयले निर्वाचन विरोधी समूह, जातीय साम्प्रदायिक सङ्घ सङ्गठनको गतिविधि, खुल्ला सीमा, भौगोलिक विकटता लगायतका आधारमा सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 भागमा मतदान स्थललाई वर्गीकरण गरेको छ। त्यही अनुसार सुरक्षा रणनीति अख्तियार गरिएको छ। गृह सचिव विनोद प्रकाश सिंहका अनुसार मन्त्रालयले 3,080 मतदान स्थललाई अति संवेदनशील,
4420 संवेदनशील र 3391 सामान्य संवेदनशील मानेर सुरक्षा व्यवस्थापन मिलाएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले 77 जिल्लामा 2 रिजर्व टोली सिनियर तथा जुनियर प्रहरी अधिकृत को कमान्डमा खटिने गरी तैनात गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राई बताउँछन्। केन्द्रमा पनि 4 केन्द्रीय रिजर्व टोली पनि राख्ने भनिएको छ। हरेक टोलीमा सिनियर प्रहरी अधिकृतको कमान्डमा 50 प्रहरी रहनेछन्। निर्वाचनका अवधिभरका लागि मदिरा निषेध गरिएको छ भने निर्वाचन अवधिमा बन्दुक, खुकुरी, चेन, लाठी जस्ता घातक हतियार लिएर हिडुल गर्न निषेध गरिएको छ। निर्वाचनको दिन आइतबार अनुमति लिएको सवारी साधन बाहेक बिहान 6 बजेदेखि मतदान कार्य नसकिएसम्म सवारी आवागमनमा रोक लगाइएको छ। गुण्डागर्ती, हुम्ल्या प्रवृत्ति भएका र मतदान केन्द्र कब्जा गर्न सक्ने व्यक्तिको पहिचान गरेर आवश्यकता अनुसार जतिसुकै बेला नियन्त्रणमा लिने रणनीति लिएको प्रवक्ता राई बताउँछन्। निर्वाचन बहिष्कार गर्ने समूहहरूले तोडफोड, आगजनी, मतपेटिका लगायत निर्वाचन सामग्री लुट्ने तथा हुलहुचत गर्न सक्ने सम्भावना भएकाले सतर्कता अपनाउन पनि निर्देशन दिएको प्रहरीले जनाएको छ। मतदान कर्मचारीहरूलाई पनि उनीहरूले दुर्व्यवहार गर्न सक्ने भएकाले केहीलाई अग्रिम नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 3 घेराको सुरक्षा तयारी। सुरक्षा योजना अनुसार मतदान स्थलको सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना खटिनेछ। निर्वाचन सुरक्षार्थ सशस्त्र प्रहरीलाई मोबाइल स्ट्राइकिङ, क्युआरटी, रिजर्भ, निर्वाचन क्षेत्र सुरक्षा, कमान्ड पोस्ट, जिल्ला स्थित निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय लगायतमा सुरक्षा प्रबन्ध मिलाउन परिचालन गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन सुरक्षा सम्बन्धित सूचना सङ्कलन विश्लेषण गर्ने कार्यमा परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। यसका लागि केन्द्र अन्तर्गत प्रदेश तथा जिल्ला कार्यालयबाट खुल्ला एवं आवरणका कर्मचारी स्थायी र अस्थायी सूत्र परिचालन गरिएको बताइएको छ। जिल्लाबाट परिचालन गर्दा कम्तीमा महानगर क्षेत्रमा 5, उपमहानगरमा 3, नगरपालिकामा 2 र गाउँपालिकामा 1 दरले फिल्डमा कर्मचारी परिचालन गर्ने भनिएको छ। नेपाली सेनाले आपतकालीन समयमा गर्नुपर्ने उद्धार कार्यमा जनशक्ति, उद्धार सामग्री र उपलब्धताको आधारमा हेलिकप्टर समेत प्रयोग गर्ने गरी व्यवस्था गरिएको छ। निर्वाचनको समयमा देखिन सक्ने शङ्कास्पद वस्तु र विस्फोटक पदार्थलाई निष्क्रिय पार्न पनि सेनालाई तैनात राखिएको छ। यसका लागि सेनाले 903 स्थानमा बम डिस्पोजल टोली तयारी अवस्थामा राखेको छ। मतदानको दिन हरेक मतदान केन्द्रबाट बढीमा 30 मिनटको दूरीमा फौज तैनात राखिएको पनि सेनाले जनाएको छ।